नमामि बुद्धं गुरुसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, सदाझै आज मिति 2078 असोज 15 गते शुक्रबार बिहानको 9 बजे फेसबुक लाइभ धर्मदेशना लिएर हामी उपस्थित भइसकेका छौं र देश विदेशबाट फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू जो देश विदेशमा बसिरहनु भएको छ, उहाँहरू सबैलाई आजको यो चिसो चिसो बिहानीमा सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहे। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आजको हाम्रो धर्मदेशनाको शीर्षक रहेको छ भगवान बुद्धले निर्माण गर्नुभएको धर्मनगरको पसलहरू मध्येमा रत्नको पसल रहेको छ भने ती रत्नको पसलहरू मध्येमा पनि थुप्रै रत्नहरू मध्ये आज हामी शील रत्न, समाधि रत्न र प्रज्ञा रत्नको विषयमा चर्चा गर्नेछौं। र ती रत्नहरू हिजो हामीले सरसर्ती तपाईहरुलाई बताएको थिएँ मैले है। यो मिलिन्द प्रश्न नामक ग्रन्थमा आधारित रहेर हुन त शीलको व्याख्या, समाधिको व्याख्या धेरै प्रकारले गरिएको भए तापनि हामी मिलिन्द प्रश्न नामक ग्रन्थबाट देशना गरिरहेको हुनाले हामीले यही ग्रन्थलाई आधार मानेर अहिले हामी शील रत्न, समाधि रत्न र प्रज्ञा रत्नको बारेमा परिचर्चा गर्नेछौं। त नागसेन भन्तेले मिलिन्द राजाले भन्नुभयो, महाराज मिलिन्द, भगवान बुद्धको धर्मनगरमा रत्नको पसल पाइन्छ। जुन रत्नको पसलमा शील रत्न पनि पाइन्छ, समाधि रत्न पनि पाइन्छ, प्रज्ञा रत्न पनि पाइन्छ। अब नागसेन भन्तेलाई मिलिन्द राजाले सोध्नुभयो, भनेपछि यो शील रत्न भनेको कस्तो रत्न होला? अब उपासक उपासिकाहरू, हामी भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गरिरहेका व्यक्तिहरू भएको हुनाले हामीलाई थाहा भएको विषय नै हो यो कि शील भनेको के हो। यानी कि यहाँ रत्नको पसलको सन्दर्भमा शील रत्न भनेको कस्तो हो। अब भन्ने हो भने साधारणतया शील रत्न भनेको चाहिँ घरगृहस्थीहरूको लागिदेखि लिएर हामीले व्याख्या गर्दै जाने हो भने तपाईहरुको लागि शरणशील भनेर भनिन्छ। शरणशील भनेको पनि बुद्ध धर्म संघ त्रिरत्नको शरणमा जानु, यसलाई शरणशील पनि भनिन्छ। अब तपाईहरुले पञ्चशील ग्रहण गर्दाखेरि सबभन्दा पहिला शरणशील ग्रहण गर्दछ। त भन्देलेहरूले बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि भन्न लगाउँछ। तपाईहरु पनि भन्नुहुन्छ द्वितीयम्पि तृतीयम्पि बुद्धं धम्मं संघं शरणं गच्छामि, हैन? यसरी त्रिरत्नको शरणमा जानु पनि एक किसिमको शील
रत्न नै हो, शिलाचरण नै हो, जसलाई शरणशील भनेर भनिन्छ। यो पनि शील। त्यसपछि आउँछ तपाईको पञ्चशील, 5वटा शील। अब 5वटा शीलमा हत्या हिंसा गर्दैन, चोरी गर्दैन, व्यभिचार गर्दैन, छुटो कुरा बोल्दैन, लागु पदार्थ सेवन गर्दैन। यी 5वटा नियमहरूलाई पालना गर्ने, यसलाई पनि पञ्चशील भनेर भनिन्छ। तपाईहरुको सन्दर्भमा मैले तपाईहरुलाई चाहिँ विस्तारै बुझाएको मात्रै हो है। यो यी सम्पूर्ण कुराहरू चूलशील, मध्यमशील र महाशील भनेर भगवान बुद्धको 3 प्रकारको शील हुन्छ। यो लेभल हिसाबले हैन। चूलशील भनेको ससाना शीलहरू, त्यसपछि तपाईको मध्यमशील भनेको अलि ठुलो, अब त्यसपछि तपाईको महाशील भनेर छ। महाशील भनेको ठुलठुला शीलहरू, यसरी पनि व्याख्या गरिएको त छ। अब यस्तै शीलहरूको क्रममा पञ्चशील पनि आउँछ। त त्यसपछि त्यो भन्दा पनि अलिकति माथि गयो भने उपोषणशील भनिन्छ। उपोषणशील भनेको चाहिँ तपाईहरुको भाषाबाट भन्ने हो भने अस्तशील हैन, यो पनि शील। त्यसपछि 10शील भनेर छ। प्रवज्या ग्रहण गरिसकेपछि, प्रवज्जित भइसकेपछि सामनेरीहरूले ग्रहण गर्ने शील 10शील भनेर 10वटा शीलहरू पनि छ। यसरी शीलहरूको व्याख्या गर्दै जाने हो भने धेरै प्रकारका शीलहरू पाइन्छन्। त महाराज मिलिन्दरले नागसेन भन्तेलाई यो शील भनेको के हो भनेर जुन सोध्नु भएको छ, त्यसपछि नागसेन भन्तेले भन्नुहुन्छ, महाराज प्रातिमोक्ष संगोर शील भनेर भिक्षुहरूले पालन गर्नुपर्ने 227वटा शीलहरू पनि छ। यो पनि शीलै हो। त्यसपछि इन्द्रिय संगोर शील, यो इन्द्रियहरूलाई संयम गर्ने शील। आजीव पारिशुद्धि शील, आजीवन परिशुद्ध गरेर जानुपर्ने शील। प्रत्यसन्निशीत शील भनेर पनि छ, चूलशील भनेर पनि छ, मध्यमशील भनेर पनि छ, महाशील भनेर पनि छ। अझ उपासक उपासिकाहरू शीलकै कुरा गर्दै जाने हो भने मार्गशील छ, फलशील छ। यसरी चाहिँ शीललाई धेरै प्रकारले विभाजन गर्दछ। मार्गशील भनेको चाहिँ निर्वाणको मार्गमा हिँड्ने शील, फलशील भनेको निर्वाणमा पुग्नको निमित्त प्राप्त गर्दै जानुपर्ने फलशील। जस्तै तपाईहरुको हैन, निर्वाण पुग्नु अगाडि त हामी मार्गफलमा पुग्नु पर्यो हैन। एकैचोटि निर्वाण पुगे भनेका व्यक्तिहरू पनि एकैचोटि निर्वाण पुगेको होइन, मार्गफल पुगेरै उनीहरू निर्वाण पुग्ने हो। तर त्यो मार्गफल पुग्नु भनेको चाहिँ उनीहरूको लागि एकै छिनमा उनीहरूले सारा मार्गहरू पूरा गरेको हुन्छ, एकै छिनमा, एकै सेकेन्डमा। श्रोतापन्न मार्ग, श्रोतापन्न फल, सकृदागामी मार्ग, सकृदागामी फल, अनागामी मार्ग, अनागामी फल, अर्हन्त मार्ग, अर्हन्त फल। यसलाई नै मार्गफल भनेर भनिन्छ। अहिले तपाईहरुले श्रोतापन्न फल नै प्राप्त गरिसक्नु भएको छैन भने पनि तपाई श्रोतापन्न मार्गमा त हुनुहुन्छ होला नि हैन। तपाईको धर्म देशनाहरू सुन्न मन लाग्ने,
शील समाधि प्रज्ञाहरू अभ्यास गर्न मन लाग्ने, सत्पुरुषहरूसँग सङ्गत गर्न मन लाग्ने, नराम्रा अकुशल चेतनाहरूबाट अलग्ग हुन मन लाग्ने हैन, अनि धर्मका कुराहरू जान्न मन लाग्ने, पाप अकुशल यस्ता चिजहरूबाट अलग्ग हुन मन लाग्ने, यस्ता कुराहरू तपाईलाई श्रोतापूर्ण हुनको लागि मार्गमा लैजाने विषयवस्तुहरू हुने यिनीहरू भनेका मार्ग र फल शीलहरू भनेर पनि रहेछ। उपासक उपासिकाहरू, मार्ग भनेको चारवटा, फल भनेको चारवटा। यसरी मार्गशील र फलशीललाई पनि यहाँ समावेश गरिएको छ। यसरी जति पनि हामीले भनिआएका यी शीलहरू भनेको जसले आफ्नो जीवनमा धारण गर्छ, जसले आफ्नो जीवनमा पालन गर्छ, जसले आफ्नो जीवनमा कर्मरूपी पैसा तिरेर यस्ता शील रत्नलाई प्राप्त गर्दछ, त्यस्ता व्यक्ति यानी कि शील रत्नले विभूषित व्यक्ति, तपाईको यो शरीरमा नाना प्रकारका रत्नहरूले चाहिँ लगाएर केही हुने छैन, केही हुने छैन, त्यो देखावटी भइहाल्यो। त शील रत्नले विभूषित जो व्यक्तिहरू छन् उनीहरूलाई देखेर, उनीहरूको गुणलाई सम्झेर मनुष्यहरू मात्रै होइनन्, देवता, मार, ब्रह्मा, श्रमण, ब्राह्मण सबैले श्रद्धा राख्छन्, आदर गौरव गर्दछन्। उनीहरूले ती शील रत्नले विभूषित व्यक्तिहरूलाई हेर्ने बित्तिकै उनीहरूको मन आनन्दित हुन्छ, शीतल हुन्छ, प्रमुदित हुन्छ हैन। तपाईको पनि वरपर शील भएको व्यक्तिहरू तपाईले भेट्न पाउनुभयो, शील भएका व्यक्तिहरूसँग सङ्गत गर्न पाउनुभयो। ती व्यक्तिहरूलाई देखेर तपाईको मनमा कस्तो आउँछ होला? श्रद्धा आउँछ कि घृणा आउँछ? ल भन्नुस् त। पक्कै पनि श्रद्धै आउँछ। किन त भन्दाखेरि शीलले विभूषित हुनु, सुन, चाँदी, हिरा, मोती, ज्वारलाल, पन्ना यस्ताले सुसज्जित हुनु, विभूषित हुनु भन्दा पनि शील रूपी रत्नले विभूषित हुनु भनेको सम्पूर्ण मनुष्यहरूलाई मात्र होइन, देवता, ब्रह्मा, श्रमण, ब्राह्मण, मारहरूलाई पनि शील रत्नले विभूषित व्यक्तिहरू प्रिय हुन्छ। त्यस्ता व्यक्तिहरूलाई देखेर मनुष्य मात्र होइन, देवता, मार, ब्रह्मा, श्रमणहरू पनि आनन्दित हुन्छ, उनीहरूको मन शीतल हुन्छ। किन त भन्दाखेरि शीलले सम्पन्न भएका व्यक्तिहरूलाई तपाईले काय वाक चित्तद्वारा गरिएका श्रद्धा, आस्था, गौरवबाट तपाईलाई पुण्य प्राप्त हुन्छ, जुन पुण्यले तपाईलाई सुख र शान्ति दिन्छ, सुख र शान्ति दिन्छ। त्यसैले शील रत्नले सम्पन्न भएका व्यक्तिहरू दशै दिशामा चम्किन्छ, दशै दिशामा चम्किन्छ। त्यसको भनाइको मतलब शील रत्नले विभूषित व्यक्ति, त्यो शील रत्नको शोभाले दिशाहरू, अनुदिशाहरू, तल माथि दायाँ बायाँ सारै दिशामा शील रत्नले विभूषित भएका व्यक्तिहरू चम्किरहन्छ, चम्किरहन्छ। बरु सूर्यको प्रकाश पनि तपाईले दिनमा मात्रै चम्किन्छ,
रातमा त सूर्यको प्रकाश पनि हुँदैन। तर उपासक उपासिकाहरू याद गर्नुहोस्, शील रत्नको प्रकाश भनेको रातो दिन चम्किन्छ, त्यो पनि यो लोक र परलोकसम्म पनि चम्किन्छ। यस्तो रत्न हो शील रत्न भनेको। त्यो पनि यो सूर्यले कति चम्किन्छ, शील भनेको त यो भन्दा हजारौं गुणा चम्किन्छ हैन। अब कुरा गरौँ यो शील रत्नको। तल अविची नर्कदेखि माथि अरूप ब्रह्मलोकसम्म पनि जति पनि रत्नहरू यो संसारमा छन्, सुन चाँदी हीरा मोती ज्वालाल पन्ना के भन्छ ती सबै तल अविची नरकदेखि माथि अरूप ब्रह्मलोकसम्मका नाग गरुड यक्ष गन्धर्व किन्धर्व साराका सारा लोकहरूमा जे जति रत्नहरू छन् ती सम्पूर्ण रत्नहरू भन्दा पनि शील रत्न नै श्रेष्ठ छन्। शील रत्न नै श्रेष्ठ छन्, शील रत्न नै अग्र छन्। यो शील रत्नलाई कुनै पनि रत्नले पराजित गर्न सक्दैन। शील रत्न भनेको विजयी अजय रत्न हो। नागसेन भन्देले मिलेन्द्र राजाले भनेको। आहा, अब मान्छेहरू यस्तो रत्न आफूले सजिलैसँग घरमै बसेर जता गए पनि त्यो रत्नलाई प्राप्त गर्न सक्छ। बरु सुन चाँदी हीरा मोती ज्वालाल पन्नाहरू रत्न त पाइएला, तर जहाँ जहाँ खानी छ त्यहाँ लिन जानुपर्छ। त्यो पनि साह्रै कठिनताका पूर्वक। तर शील रत्न भनेको चाहिँ त्यसरी दुःख गर्नु पर्दैन। त्यसरी दत्रास भय लिएर तपाईले त्यस्ता रत्नहरूको धारण गर्नुपर्छ। शील रत्न भनेको तपाईले घरमै भए, घरमै बाहिर भए, बाहिर जता जता जानुभयो त्यता तपाईले त्यो रत्नको खानी बनाउन सक्नुहुन्छ हैन। त्यसैले एक त यो रत्न श्रेष्ठ छ, पनिट छ। यो रत्न नै अग्र छ, श्रेष्ठ छ। कुनै पनि रत्नले यो रत्नलाई जित्न सक्दैन। यो रत्न प्राप्त गर्ने व्यक्तिहरू त्रिलोकमा सबैको प्रिय हुन्छ, त्रिलोकमा सबैले आदर गर्छ, विश्वास गर्छ, भरोसा लिन्छ। अब तपाईको अघि पछि तपाईको मित्रहरू नै भनाउँदा किन नहोस्, हुन त मित्र नै हो, साथी नै हो। ल मानौ तपाईको दुईजना मित्रहरू छन्, एउटा शील पालन गर्ने, एउटा शील पालन नगर्ने। तर दुवैजना साह्रै मिलनसार छ, साह्रै मेलमिलापमा सहयोग हाटेमालो पनि गर्छ। तर तपाईले कथम कदाचित कहीं कतै तपाईले साक्षी राख्नु पर्यो भने त्यो शील भएको साथीलाई साथी राख्छ कि शील नभएको साथीलाई साथी राख्छ? कुन चाहिँ व्यक्तिलाई साथी राख्छ होला? पक्कै पनि तपाईले शील भएकै साथीलाई नै साथी राख्छ। किन त भन्दाखेरि दुवैजना तपाईको मिलनसार साथी भइकन पनि जो साथीले शील पालन गर्दछ, जो साथीसँग शील रत्न छ, त्यो शील रत्न भएको साथीप्रति तपाईको मन झुकाव बढ्छ, विश्वास बढ्छ, श्रद्धा बढ्छ, आशा बढ्छ, भरोसा बढ्छ नि। अर्को एउटा साथीले मलाई विश्वास गर न, ममा भर पर न, हैन मलाई श्रद्धा राख न, मलाई गौरव राख न भन्दै गर्दाखेरि के त त्यो मान्छेले शील नभएको त्यो साथी मिलनसार भए पनि उसप्रति विश्वास गर्ला र? गर्ला र? गर्नै सक्दैन। शीलको महत्त्व भनेको त्यत्रो हुन्छ। ए फल्ना साथी राख्नु पर्यो,
सिल नभएको मान्छेलाई कसैले उसलाई राखौँ न भन्यो भने हे छ्या त्यस्तो चाहिँ शिलाचरण भनेकै अलिकति नभएको मान्छेलाई साँची राखेर के हाम्रो जात डुबाउनु छ र भनिदिइहाल्छ। तर सिल भएको व्यक्तिहरूलाई चाहिँ सबैले साँची राख्छ। ओहो यो व्यक्तिले कहिले पनि झुटो बोल्दैन, यसले कहिले पनि बेइमान गर्दैन, यसले कहिले पनि धोका दिँदैन, हैन, यसले आफूले दिएको वचन अवश्य पूरा गर्छ। मान्छेहरू विश्वस्त हुन्छ, मान्छेहरू विश्वस्त हुन्छ। अब मान्छेहरू मात्र होइन भनेको देवताहरू ब्रह्माहरू पनि तपाईको श्रमणहरू पनि ब्राह्मणहरू पनि साराका सारा त्रिलोकका सम्पूर्ण नाग गरुड यक्ष गन्धर्व किन्नर्व जो कहिले पनि शीलरत्न भएका व्यक्तिहरूलाई विश्वास गर्छ, प्रिय हुन्छ, भरोसा गर्छ। ऊ जतिसुकै टाढा भए पनि शीलरत्नको तेज बलिरहेको हुनाले सबैले उसलाई टाढैबाट देख्छ, सबैले उसलाई टाढैबाट देख्छ। शील भएन भने, शीलरत्न भएन भने नजिकको व्यक्तिले पनि देख्दैन। ए तिमी त टाउको मात्र गन्नको लागि पृथ्वीमा आएको जस्तो, तिमी त टाउको मात्र गन्ने भनेको एकजना छ उटीजना भनेर चाहिँ संख्याको लागि मात्रै आएको मान्छे तिमी, यो पृथ्वीको लागि भारै भयो। तिमी त टाउको गन्नलाई मात्रै हुन्छ, साँच्चैकै व्यवहार गर्नलाई भएन भन्दान्छन्। अब मान्छे त मान्छे, देवता र ब्रह्माहरूले सम्म पनि त्यस्तो आदर गौरव सत्कार सम्मान गर्न योग्य व्यक्तिहरू भनेको शीलरत्न भएका व्यक्तिहरू। अब एउटा मैले तपाईलाई इन्द्र महाराज र मातली सारथीको कथा त सुनाएको थिएँ नि पहिला। इन्द्र महाराजले पनि आकाशमा मातली लिएर विमान हैन तपाईको रथमा चढेर घुम्न आउँदाखेरि पृथ्वीमा हेरेर वन्दना गर्थ्यो अरे के। मातलीलाई लाग्यो के गर्दो रहेछ यो देवताहरूको राजा इन्द्र महाराजले कसलाई चाहिँ हात जोडेर वन्दना गरेको रहेछ, बुझ्न पाए हुन्थ्यो भनेर चाहिँ मनमा त लागेको, तर सोध्न नसकेको। एक दिन त बल लगाएर सोधिहालेछ, महाराज, हे देवेन्द्र, हे इन्द्र महाराज, तपाईले कसलाई वन्दना गर्नुभएको? सारा देवता आएर तपाईलाई चाहिँ वन्दना गर्न आउँछ, तपाईँ चाहिँ पृथ्वीमा हेरेर वन्दना गरिरहनु भएको छ। यो कस्तो वन्दना, कसलाई वन्दना, कसरी वन्दना? त इन्द्र महाराजले भने मातली सारथीलाई, हे मातली, ती मान्छेहरू जो धरतीमा बसेर शील पालन गरिरहेका छन्, शीललाई आफ्नो जीवनमा धारण गरिरहेका छन्, आचरण गरिरहेका छन्, ती शीलवान व्यक्तिहरूलाई मैले आफ्नो शिर निहुराएर वन्दना गरेका हुन्। जो व्यक्तिहरूलाई शिर वन्दना गरे पुण्य लाग्दछ, पुण्य लाग्दछ। मातली तिमी पनि गर, तिमीले पनि पुण्य कमाउँछौ भनेर यो धरतीमा भएका भिक्षु श्रमणहरूलाई, शीलबाट सम्पन्न भएका व्यक्तिहरूलाई वन्दना गरेर ल्याएको देवलोकबाट, ताओतिङ्स देवलोकबाट हैन, स्वर्गलोकबाट भनौँ न। अब देवलोक भनेपछि 6 वटा देवलोकहरू ताओतिङ्स छ, चतुर महाराजीका छ हैन, यामा देवलोक छ, तपाईको तुसिता देवलोक छ, वसुवर्ती देवलोक छ, 6 प्रकारका देवलोकहरू त छ नि। त मातली अचम्म भयो, हो सारा देवताहरूले इन्द्र महाराजलाई चाहिँ सत्कार आदर गौरव गर्छन्। किन त भन्दाखेरि देवताहरूका राजा भयो नि त त्यो। तर त्यही राजाले शीलवान ती श्रमण भिक्षु तपाईले गर्यो भने तपाईलाई पनि वन्दना गर्छ इन्द्र महाराजले। त्यस्तो पनि सूत्रमा उल्लेखित पाइन्छ उपासक उपासिका है। त्यसैले
शीलवान व्यक्तिहरू भनेको मनुष्यहरूलाई मात्र प्रिय लाग्ने, मनुष्यहरूलाई मात्र श्रद्धा आस्था गौरव राख्ने, भरोसा लाग्ने, विश्वास लाग्ने होइन। अमनुष्यहरूलाई पनि, सत्व प्राणीहरूलाई पनि, देवताहरूलाई पनि, ब्रह्माहरूलाई पनि शील रत्नले सम्पन्न भएका व्यक्तिहरूप्रति नतमस्तक नै हुन्छन्, नतमस्तक नै हुन्छन्, हैन? त यस्तो शील रत्न महाराज मिलिन्द भगवानको रत्नको पसलमा यस्ता महान आनिसंसले भरिभराउ भएका शील रत्नहरू हुन्छन्, शील रत्नहरू छन्। कहाँ? भगवान बुद्धले निर्माण गर्नुभएको धर्मनगरमा यहाँ शील रत्न, समाधि रत्न, प्रज्ञा रत्न को सन्दर्भमा जुन यी रत्नहरू छन्, यसै रत्नलाई भगवान बुद्धको शील रत्न भनेर भनिन्छ। जुन रत्न, जुन शील रत्न संसारका अरू कुनै पनि रत्नहरूसँग दाज्न योग्य छैन। सारा शील रत्न नै श्रेष्ठ छ, शील रत्न नै पनित छ, शील रत्न नै अग्र छ भन्ने प्रमाण हो यो। त उपासक उपासिकाहरू, कर्म रूपी पैसा तिरेर, कर्म रूपी पैसा तिरेर भगवान बुद्धको शील रत्न रूपी पसलमा गएर तपाईले त्यो रत्नलाई किन्न सक्नुहुन्छ, सुरक्षा गर्न सक्नुहुन्छ। त्यसैले नागसेन पन्तले भन्नुभयो, महाराज मिलिन्द भगवानको शील रत्न पसलमा यस्ता विविध प्रकारका शील गुण धर्मले सम्पन्न भएका रत्नहरू पाइन्छ, रत्नहरू पाइन्छ, रत्नहरू पाइन्छ भनेर नागसेन पन्तले मिलिन्द राजाले भने। त्यसैले भनिएको छ, यस्तो प्रकारको शील रत्न बुद्धको पसलमा पाइन्छ, बुद्धको रत्न पसलमा पाइन्छ। कर्मरूपी मूल्यले किनेर त्यसलाई धारण गर, कर्मरूपी मूल्य तिरेर त्यो शील रत्नलाई आफ्नो जीवनमा धारण गर। कति मजा, कति मजा भयो। त उपासक उपासिकाहरू, तपाईहरुले पनि अरू अरू रत्नहरू जम्मा पार्दै हिँड्नु भन्दा पनि यो शील रत्नलाई जब तपाईले आफ्नो जीवनमा धारण गर्नुहुन्छ, पालन गर्नुहुन्छ, त्यही रत्न मात्रै तपाईको आफ्नो निजी रत्न हुन्छ। आफूलाई प्राप्त हुने रत्न भनेकै त्यो पालन गरिएको शील रत्न जो छ त्यसलाई मात्रै तपाईले प्राप्त गर्ने हो। अरू रत्नहरू जति सुकै पकारिका पकारी तपाईले जम्मा गरे पनि आखिर त जाने बेलामा सबै छोडेर जाने हो। तर शील रत्न भनेको चाहिँ तपाईको जीवनमा साथै आउँछ, साथसाथै आउँछ। हो, यस्ता रत्नलाई के भनिन्छ? शील रत्न भनेर भनिएको छ। त्यसैले शील रत्न भनेको त्रिलोकमै श्रेष्ठ रत्न, अग्र रत्न भनेर भगवान बुद्धले घोषणा गर्नुभएको छ। किन त भन्दाखेरि यो संसारमा 31वटा भुवन छन् उपासक उपासिकाहरू। शील रत्न भनेको तलको अविची नरकदेखि माथिको अरूप ब्रह्मलोकसम्म जति पनि हिरा मोती ज्वारलाल पन्ना रूपी रत्नहरू छन्, त्यो रत्न भन्दा पनि त्यो सारा रत्न एकै ठाउँमा जम्मा गरे पनि शील रत्नसँग दाज्ने हो भने अझै पनि 16 भागमा 1 भाग पनि हुँदैन रे त्यो सारा रत्नहरू एक ठाउँमा जोखे पनि। किन त भन्दाखेरि शील रत्न भनेको श्रेष्ठ छ, पनित छ, अग्र छ। शील रत्न भनेको विशाल छ, विशाल छ। जुन रत्न प्राप्त गरियो भने
तपाईँ सबैका प्रिय, अमनुष्यहरूका पनि प्रिय, सत्व प्राणीहरूका पनि प्रिय, देवताहरूका पनि प्रिय, ब्रह्माहरूका पनि प्रिय, मनुष्यहरूको पनि प्रिय शीलको तेजले जीवनमा कहिले अभाव हुँदैन त्यो रत्न पायो भने। त्यसैले कर्मरूपी मूल्यले तिरेर शील रत्न रूपी धर्म, शील रत्नलाई तपाईले रत्नरूपी पसलमा गएर यो कर्मरूपी पैसा तिरेर शील रत्नलाई भगवान बुद्धको पसलबाट किन्नु र धारण गर्नु भनेर भगवान बुद्धले भन्नुभएको छ भनेर नागसेन पन्तले मिलेन्द्र राजालाई भन्नुभयो। त्यसपछि उपासक उपासिकाहरू अब यो कुरा त थाहा पायो तपाईले। त्यसैले जति सक्छ तपाईले चाहिँ चाँडोभन्दा चाँडो शील रत्नलाई आफ्नो जीवनमा धारण गर्न सिकोस्, पालन गर्न सिकोस्। त्यस्तो रत्नलाई तपाईले चाहिँ त्यतिकै छरिराख्छ। एउटा सियो भए पनि तपाईले आफ्नो सियोलाई त सुरक्षित राखिरहनुहुन्छ। हे मेरो यो सम्पत्ति भनेर तपाईले एउटा सियोलाई पनि सुरक्षित तवरले तपाईले राख्छ भने यो त शील रत्न, जुन रत्न अभिची नरकदेखि अरूप ब्रह्मलोकसम्मको त्यो साराका सारा त्यो हीरा मोती ज्वालाल पन्नाहरू भन्दा पनि श्रेष्ठ पनि त उत्तम रत्न अरे। त्यस्तो रत्न हामीले प्राप्त गरिरहेका छौँ हैन। त्यसैले तपाईँ शरणशील लिनुहोस्, पञ्चशील लिनुहोस्, तपाईको चाहिँ सम्पूर्ण अरू जति पनि भगवान बुद्धको शिक्षाद्वारा प्रतिपादित भइएका रत्नहरू छन्, एकतीसवटा भुवनमा भएका रत्नहरू छन्। तर याद गर्नुहोस्, जबसम्म तपाईसँग शील रत्न हुँदैन तबसम्म तपाईले कुनै पनि रत्न प्राप्त गरेको हुँदैन। अरू भनेको त हातमा आउँछ, हातमाबाट जान्छ, तर शील रत्न भनेको तपाईको जीवनबाट कहिले पनि अलग भएर जाँदैन। त्यसैले कर्मरूपी पैसा तिरेर, कर्मरूपी मूल्य तिरेर त्यो शील रत्नलाई आफ्नो पारिहाल, धारण गरिहाल भनेर भगवान बुद्धले आज्ञा गर्नुभएको छ। त्यही आज्ञालाई चाहिँ नागसेन पन्तले मिलेन्द्र राजालाई आज्ञा गर्नुभयो। मिलेन्द्र राजालाई आज्ञा गर्नुभयो हैन। अब आयो समाधि रत्न। अब उपासक उपासिकाहरू, समाधि भनेको चाहिँ एकाग्रता हो। समाधि भनेको चाहिँ एकाग्रता हो। शारीरिक रूपमा, मानसिक रूपमा शान्त हुँदै अन्ततः एकाग्र भएर जानुलाई चाहिँ यहाँ समाधि भनिएको। तर समाधि भनेको चाहिँ तपाईको 40 प्रकारका समाधिहरू पनि पाइन्छ, जसलाई समता भावना भनेर भनिन्छ। र यो शरीर र यो मनको यथार्थ स्वभावलाई जान्ने बुझ्ने स्वभाव पनि छ। त्यसलाई हामीले विकास गर्दै लाने र शान्त पार्दै लाने, एकाग्र गर्दै लाने यस्ता विषयलाई समाधि रत्न भनेर भनिन्छ। यानी कि शारीरिक रूपमा पनि शान्त दान्त र मानसिक रूपमा पनि शान्त दान्त पार्ने रत्न, त्यसलाई समाधि रत्न भनेर भनिन्छ। त राजाले नागसेन पन्तलाई सोध्नुहुन्छ, भन्ते नागसेन यो समाधि रत्न भनेको चाहिँ अब के पर्यो त? त्यसो भए मैले शील रत्न त मजाले बुझेँ,
ओहो शील भनेको त यस्तो रहेछ। त्यसैले भगवान बुद्धले शीललाई रत्नसँग दाजिएको होइन, रत्न दाजिएको त होइन, त्यो रत्न भन्दा पनि कति महान होइन। त्यस्तो एउटा रत्नत्व हामीले प्राप्त गर्न सकियो भने तपाईको मेरो उहाँको धन्य जीवन धन्य भयो। अब यो समाधि रत्न भनेको के हो भनेर राजा मिलेन्द्रले सोद्धाखेरि नागसेन बन्तीले भन्नुभयो सवितर्क सविचार समाधि। समाधिहरू पनि विभिन्न किसिमको हुन्छ है उपासक। अब सवितर्क सविचार समाधि, वितर्क र विचार भएको समाधि। तपाईले प्रथम ध्यान बस्नुभयो भने, प्रथम ध्यानमा बसेर समाधि प्राप्त गर्नुभयो भने तपाईको वितर्क विचार प्रीति सुख र एकाग्रता यो 5 प्रकारका ध्यानाङ्गहरूले सम्पन्न भएको समाधिलाई प्रथम ध्यान भनेर भनिन्छ। यो चाहिँ प्रथम समाधि नै भन्नु पर्ला, प्रथम समाधि नै भन्नु पर्ला। त थुप्रै प्रकारका समाधिहरू मध्येमा सवितर्क सविचार समाधि, अवितर्क विचार मात्र समाधि, त्यसपछि अवितर्क विचार समाधि, शून्यता समाधि र त्यसपछि अनिमित समाधि। अनिमित समाधि त्यसपछि तपाईको विचार गर्दै जाने हो भने अप्रनिहित समाधि भनेर पनि पाइन्छ। विभिन्न समाधिहरू हुन्छन् के उपासक। अब तपाईहरुलाई यसो भन्दै गर्दाखेरि तपाईले बुझ्नुहुन्न उपासक मलाई थाहा छ। समाधि भनेको तपाईको चाहिँ ध्यान, प्रथम ध्यान, द्वितीय ध्यान, तृतीय ध्यान, चतुर्थ ध्यान, पञ्चम ध्यान, सप्तम ध्यान, सप्तम ध्यान, अष्टम ध्यान भनेर चाहिँ पाइन्छ। यो 8वटा ध्यानहरू मध्येमा समाधिहरू मध्येमा 4वटा ध्यानसम्म चाहिँ लौकिक ध्यान, जसलाई हामी चाहिँ रूप ध्यान पनि भन्छौं। यो अर्को 4वटा 5, 6, 7, 8 देखि चाहिँ त्यो चाहिँ अरूप ध्यान, रूप ध्यान र अरूप ध्यान भनेर पाइन्छ। त्यो रूप ध्यान र अरूप ध्यानमा बस्दाखेरि रूप समाधि अरूप समाधि प्राप्त हुन्छ। तपाई ध्यान बस्दै जानुस् न, यस्ता चीजहरु त बिस्तारै उत्पन्न हुन्छ। हामीले हतार गरेर ओ ध्यान त झन्झन माथिको कुरा सुनाउनुस् न, झन्झन माथिको कुरा सुनाउनुस् न भनेर भन्छ भने त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। ध्यानका कुराहरू भनेको त आफूले जति अभ्यास गर्दै गयो समाधि त्यति प्राप्त हुँदै आउँछ। समाधिलाई पनि सही तरिकाले प्रयोग गर्दै जानुभयो भने समाधिबाट नै मान्छेहरुमा प्रज्ञा उत्पन्न हुने हो नि, प्रज्ञा उत्पन्न हुने हो। त्यसैले उपासक उपासिकाहरु समाधि रत्न जो कोही भिक्षु या ग्रस्तहरूले प्राप्त गरेको खण्डमा जो भिक्षु समाधि रत्नले सुसज्जित हुन्छन् ती भिक्षुहरू काम वितर्क, व्यापाद वितर्क। काम वितर्क भनेको पञ्चकाम गुणको विषयमा वितर्क गर्ने, त्यसमा पर्ने। व्यापाद वितर्क, विहिंसा वितर्क, ज्ञान उदच्च, आत्मदृष्टि, विचिकित्सा, क्लेश पाप तथा नाना प्रकारका कुतर्कहरू पनि समाधि तपाईको विकास हुँदै गयो भने, समाधि तपाईको वृद्धि हुँदै गयो भने यस्ता अकुशल चेतनाहरू, अकुशल दृष्टिहरू,
अकुशल तर्कहरू सबै के भएर जान्छ? विलीन भएर जान्छ, विलीन भएर जान्छ। यो हो नि समाधि भनेको, यसरी हो नि समाधि भनेको। समाधि रत्नले तपाईलाई के लाभ, कसरी लाभ भयो भने समाधि भनेको हरेक जीवनमा कतिको महत्त्वपूर्ण हुन्छ भन्ने कुरा अनि तपाईहरु सबैले चाहिँ जान्नुहुन्छ, बुझ्नुहुन्छ। हो यो समाधि भनेको त रत्नै हो। यो रत्नसँग दाच्न योग्य संसारमा अब कुनै पनि रत्न छैन। यसलाई के रत्न भनिन्छ? समाधि रत्न, समाधि रत्न। र यो समाधि जति जति विकास भएर आउँछ, ती समाधिमा काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्क, मान उद्धच्च, आत्मदृष्टि, विचिकित्सा, क्लेश, पाप तथा नाना तर्कहरू पनि के भएर जान्छ रे? विलीन भएर जान्छ, निरोध भएर जान्छ, व्यय भएर जान्छ। कसरी व्यय भएर जान्छ त भन्दाखेरि जस्तै एउटा पोखरीमा भएको कमलको पातमा पानी रहन सक्दैन। सकिन्छ त? तपाईले कमलको फुलहरू देख्नु भएको होला। ती कमलको फुलमा पानी पर्यो, फोहोर पर्यो भने त्यसमा तासिदैन। त्यसले त्यसलाई फोहोर गर्न सक्दैन। त्यसैले सम्पूर्ण अब त्यहाँ चाहिँ समाधिको कारणले गर्दाखेरि तपाईको मन, मस्तिष्क शान्त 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 मन, शान्त शरीरबाट अब यो काम वितर्कहरू बाँकी रहँदै बिलाउँछ। पहिला त पञ्चकाम गुणमा आसक्त भएर हैरान हुन्थ्यो जिन्दगी। अब समाधि लागिसकेपछि त्यस्ता आसक्तहरू हुँदैन। व्यापाद वितर्क, द्वेषको विषयहरू, रिस राग उत्पन्न हुने हुन्छ नि त। समाधि बलवान हुँदै आयो भने यस्ता हामीलाई दुःख दिने खाले यस्ता व्यापाद वितर्कहरू यस्ताहरू पनि के भएर जान्छ? हटेर जान्छ। विहिंसा वितर्क, मान उद्धच्च, आत्मदृष्टि, विचिकित्सा, रोग, पाप तथा नाना कुतर्कहरूको पनि पूर्ण रूपमा नष्ट भएर जान्छ, नष्ट भएर जान्छ। भनेपछि समाधि लागेपछि यो मनमा पनि काम वितर्कहरूदेखि लिएर व्यापाद वितर्कदेखि विहिंसा वितर्कहरू सबै बिलाएर जान्छ, हटेर जान्छ। हैन? कुनै पनि चीज बाँकी रहँदैन। महाराज जसरी कमलको फूलमा पानी रहँदैन, पानी कमलको पातमा रहन सक्दैन। हैन? किन त भन्दाखेरि कमलको फूलको जुन त्यो पात छ एकदमै शुद्ध र चिप्लो भएको कारणले गर्दाखेरि कमलको पातमा पानी परे तापनि कमलको पात भिज्दैन। त्यो कमलको पातमा पानीहरू रहिरहन सक्दैन। त्यसरी नै महाराज जसरी कमलको पातमा पानीले भिज्दैन या पानी रहँदैन, त्यसरी नै समाधिले परिपूर्ण भएको भिक्षुको मन, कुनै व्यक्तिको मन कुनै पनि तपाईको चाहिँ काम वितर्कले छुँदैन। अब व्यापाद वितर्कले, विहिंसा वितर्क, मान उद्धच्च, आत्मदृष्टि, विचिकित्सा, क्लेश, पाप र नाना प्रकारका कुतर्कहरू सबै समाधि लाग्ने बित्तिकै, समाधिलाई विकास गर्ने बित्तिकै, समाधिलाई बढाउँदै लगेको खण्डमा ती
काम वितर्कहरू जस्ता फोहरहरू पानीहरू, व्यापाद वितर्क जस्ता फोहर पानीहरू, विचिकित्सा जस्ता फोहर पानीहरू, मान उद्दच्छ आत्मदृष्टि जस्ता फोहरहरू, यो सबै त्यो विनाश पारिदिन्छ कि। समाधिस्थ चित्तमा काम वितर्कहरू चल्दैन। समाधिस्थ मनमा तपाईको मान उद्दच्छ आत्मदृष्टि, विचिकित्सा, क्लेश, पाप र नाना कुतर्कहरू रहनै सक्दैन। कसरी त भन्दाखेरि कमलको पातमा जसरी पानी रहन सक्दैन त्यसरी नै समाधि प्राप्त भएको यो मनमा यस्ता चाहिँ विभिन्न फोहोर भनौडाहरू पनि रहन सक्दैन। किनकि महाराज समाधि अत्यन्त शुद्ध हुन्छ, निर्मल हुन्छ, विमल हुन्छ। यस्तो शुद्ध, निर्मल, विमल रत्न पाएका व्यक्तिहरूको मनमा काम वितर्क रहनै सक्दैन, व्यापाद वितर्क रहनै सक्दैन, विहिंसा वितर्क रहन सक्दैन, मान उद्दच्छ विचिकित्सा जस्ता विषयहरू पनि रहन सक्दैन। महाराज भगवान बुद्धको रत्न पसलमा यस्तो काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्क, मान उद्दच्छ आत्मदृष्टि, विचिकित्सा जस्ता विषयलाई पूर्ण रूपमा निरोध गर्ने रत्नलाई यहाँनिर समाधि रत्न भनेर भनिन्छ। महाराज भगवान बुद्धले स्थापना गर्नुभएको रत्नको पसलमा समाधि रत्न यसैलाई भन्दछ भन्ते। ए महाराज मिलिन्द, चारवटा रूप, चारवटा अरूप, विभिन्न समाधिहरू तपाईले चाहिँ ध्यान बस्दै गर्दाखेरि विकास गर्दै जानुहुन्छ भने तपाई रत्न प्राप्त गरिरहनु भएको हो। त्यसैले साँझ बिहान तपाईले ध्यान बस्नु भनेको तपाईले रत्नलाई जम्मा पार्दै हुनुहुन्छ, रत्नलाई जम्मा पार्दै हुनुहुन्छ। जुन रत्न पाएपछि तपाईले आफ्नो पनि उपकार गर्न सक्नुहुन्छ, अरूको पनि उपकार गर्न सक्नुहुन्छ। त्यसैले ध्यान बस्नु नै हामीले रत्नलाई सुरक्षित पारिरहेको हो भन्ने कुरा उपासक उपासिकाहरू, योगी साधक साधिकाहरू, धर्म देशना श्रवण गर्ने सबैले जान्नु आवश्यक भइसकेको छ। त्यसैले भनिएको छ भगवान बुद्धको धर्मनगरमा रत्नको पसलमा समाधि रूपी रत्न, समाधि रत्न पनि पाइन्छ। त्यसैले भनिएको छ जसले समाधि रत्न रूपी माला लगाएको छ उसलाई कुतर्कले सताउन सक्दैन, उसको चित्त कहिले पनि चञ्चल हुन सक्दैन। समाधि रत्न प्राप्त भएको व्यक्तिको मन चञ्चल हुनै सक्दैन। त्यसलाई तिमीहरूले पनि लगाउनु भनेर भगवान बुद्धले भिक्षुहरूलाई चाहिँ आज्ञा गर्नुभएको थियो। अब मान्छेहरू नाना थरीका अत्तर पाउडरहरू लगाएर हिँड्छन्, नाना थरीका सरसामानहरू जोडेर हिँड्छन्, तर यो समाधि रत्नलाई धेरै उपासक उपासिकाहरूले सुरक्षा गर्ने, त्यसलाई चाहिँ संरक्षण गरिरहनु पर्छ भन्ने पनि थाहा नभएका हुन्छन् र भएकाहरूले चाहिँ फेरि त्यसरी समाधि रत्नलाई पनि आफ्नो जीवनमा सुरक्षित राखेका उपासक उपासिकाहरू पनि नभएका भने चाहिँ पक्कै होइन, नभएका भने पक्कै होइन। त्यसैले उपासक उपासिकाहरू यो शील र समाधि रत्न भनेर जुन भनिएको छ, यो रत्न कहाँ पाइन्छ त भन्दाखेरि भगवान बुद्धको धर्म नगरमा शील रत्न पनि पाइन्छ, समाधि रत्न पनि पाइन्छ, हैन? त्यसको लागि त तपाईले कर्मरूपी पैसा तिर्नुपर्छ, कर्मरूपी मूल्य तिर्नुपर्छ।
हैन। त्यसैले उपासक उपासिकाहरू अहिले हामीलाई मौका छ, तपाईले यो समाधि यानि कि ध्यान बस्नु भनेको चाहिँ ध्यानमा समाधिस्थ पाउनुको भनेको चाहिँ तपाईले रत्न जम्मा गर्दै हुनुहुन्छ, रत्न जम्मा गर्दै हुनुहुन्छ। त यसरी तपाईको चाहिँ कमलको पातमा हिलो मैलो पानी रहन नसके जस्तै समाधि भएको मनमा पनि काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्क, मान उद्धत, आत्मा दृष्टि, विचिकित्सा, क्लेश, पाप रहन सक्दैन। कति महान भयो यो रत्नलाई हेर्नुस् त। जो कोही पनि तपाईको दुःख भोगिरहनु पर्ने, तपाईको पीडा संकट आइरहनु पर्ने भनेको चाहिँ काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्क, मान उद्धत, आत्मदृष्टि, विचिकित्सा, क्लेश र पापले गर्दाखेरि नै तपाईको जीवनमा दुःख आइरहेको हुन्छ, तपाईको जीवनमा अन्धकार छाइएको हुन्छ। तर जसले तपाईको समाधि रत्न प्राप्त गर्दछ ती व्यक्तिहरूको जीवनमा कहिले पनि यस्ता काम वितर्क, व्यापाद वितर्क, विहिंसा वितर्क, मान उद्धत, आत्मदृष्टि, विचिकित्सा जस्ता पाप कर्महरूबाट तपाईलाई सुरक्षा गरिदिन्छ। कसरी गरिदिन्छ त भन्दाखेरि जसरी कमलको पातमा पानी हिलो लाग्दैन त्यसरी नै समाधि भएको मनमा यस्ता चाहिँ अकुशल चेतनाहरू लाग्दैन। त्यसैले यस्ता प्रकारका समाधि रत्न भगवान बुद्धको रत्न पसलमा पाइन्छ। कहाँ पाइन्छ? रत्न पसलमा पाइन्छ। अब जाने हो त साँच्चैकै रत्न किन्न, त्यो रत्न तपाईले लाउनुस्, त्यो रत्नलाई तपाईले संरक्षण गर्नुस्, जीवन ढुक्क हुन्छ। तर तपाईले आफ्नो शरीरमा त्यस्ता रत्नहरू धारण गरे पनि तपाईले ती रत्नहरूलाई आफ्नो घरको रुममा सेपमा ताला मारेर राखे पनि अन्ततः ती रत्नहरू तपाईबाट छुट्टिने नै हो, तपाईबाट अलग्गिने नै हो। तर यो समाधि रत्न यहाँ भनिएको शील रत्न यस्ता रत्नहरू तपाईको पछि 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 लागेर अवश्य आउँछ, अवश्य आउँछ। यस्तो समाधि रत्न जसले तपाईलाई शुद्ध निर्मल विमल बनाइदिन्छ। बाहिरबाट फोहोर नै आए पनि, दुर्गन्ध नै आए पनि त्यो फोहोर र दुर्गन्धले कुनै हानि नोक्सानी गर्न नसकिने अवस्थामा एकाग्र बनाएर राख्न सक्ने क्षमता समाधि रत्नमा पाइन्छ। जुन समाधि रत्न भगवान बुद्धद्वारा निर्मित धर्मनगरको रत्नको पसलमा समाधि रत्न पाइन्छ। र यति कुरा पनि जानु उपासक उपासिकाहरू, आजलाई दिन मात्रै गर्नु पर्ला के हो उपासक उपासिकाहरू? 10 वचनलाई यसो धेरै लामो नबोलौँ भनेर आजकल। भोलि प्रज्ञा रत्न, त्यसपछि विमुक्ति रत्न पनि बाँकी छ, विमुक्ति दर्शन रत्न पनि बाँकी छ। त यति कुरा अब म तपाईलाई सरसर्ती अब समग्रमा संक्षिप्तमा भनिहाल्छु। भगवान बुद्धले धर्मनगर स्थापना गर्नुभयो। त्यो धर्मनगरमा रत्नको पसल पनि पाइन्छ। त्यो रत्नको पसलमा के रत्नहरू पाइन्छ त भन्दाखेरि शील रत्न पाइन्छ। शील भनेको पनि तपाईको शरणशील, पञ्चशील, अष्टमशील, दशशील, प्रातिमोक्ष शील, विभिन्न चाहिँ हैन इन्द्रिय संवर शील आदि इत्यादिहरू शीलहरू पाइन्छ। ती शीलहरू पालन गर्ने व्यक्तिहरूलाई मनुष्य देवता र ब्रह्माहरूले पनि रुचाउँछ, आदर गर्छन्, गौरव गर्छन्, श्रद्धा भरोसा राख्छन् हैन। त्यो शील रत्न भनेको यति यसको मूल्य छ कि तपाईको तल अभिचिनर्कदेखि अरूप देवलोकको तपाईको ब्रह्मलोकसम्म भएका जति पनि रत्नहरू छन् ती रत्नहरू भन्दा पनि यो शील रत्न भनेको श्रेष्ठ छ, पनितो छ, उत्तम छ हैन। किन त भन्दाखेरि शील रत्न भनेको चाहिँ यति संसारमा जजल्यमान भइरहन्छ, यति संसारमा जजल्यमान भइरहन्छ। जुन रत्न धारण गर्यो भने तपाईको जीवन धन्य हुन्छ। यस्तो रत्न
प्राप्त गर्न कहाँ हो त भन्दाखेरि भगवान बुद्धको रत्न पसलमा मात्रै पाइन्छ, अरू कुनै पनि पसलमा गएर पाइँदैन। तपाईँले किन्न जानुहोस् करोडौँ अरबौँ खरबौँ घरबौँ लिएर मलाई शील रत्न अलिकति दिनुहोस् न। शील रत्न पाइसकेपछि त साराले विश्वास पनि गर्छन्, आदर पनि गौरव पनि गर्छन्, शारीरिक रूपमा मानसिक रूपमा शुद्ध पनि हुन पाइने यस्तो शील रत्न मलाई दिनुहोस् न भनेर किन्न जानुहोस् न एकचोटि। पाइन्छ कतै? यो त बुद्ध शासनमा भगवान बुद्धले निर्माण गर्नुभएको धर्म नगरमा रत्नको पसलमा मात्र पाइन्छ। बुद्धको रत्न पसलमा मात्रै पाइन्छ। यसलाई किन्ने पैसा भनेको केले? कर्मरूपी पैसाले मात्र किन्न सकिन्छ। र समाधि रत्न भनेको पनि भगवान बुद्धको रत्न पसलमा मात्रै पाइन्छ। जुन समाधि रत्न प्राप्त गरिसकेपछि जसरी कमलको फूलमा हिलो मैलो पानीहरू रहन सक्दैन, त्यसरी नै समाधि रत्न भएको भिक्षु होस्, समन होस्, तपाईँ गृहस्थीहरू होस्, त्यस्तो जीवनमा कुनै पनि यो हृदयलाई फोहोर बन्ने, हृदयलाई चाहिँ अकुशलतिर धकेल्दै लाने, यो हृदयलाई अन्धकारमय बनाउने त्यस्ता चाहिँ काम वितर्कहरू होइन, त्यस्तै गरी तपाईँको व्यापाद वितर्कहरू, हिंसा वितर्कहरू, मान उद्धत आत्मा दृष्टि विचिकित्सा क्लेश पाप जस्ता फोहोरहरूबाट समाधि रत्न पाइयो भने त्यस्ता फोहोरहरूबाट तपाईँ पनि शुद्ध नै भइरहनुहुनेछ, शुद्ध नै हुनुहुनेछ। यस्ता वितर्क यस्ता चाहिँ काम वितर्क व्यापाद मान उद्धत यस्ता आत्मदृष्टि विचिकित्सा यस्ताले सबैलाई चाहिँ प्रणा गरिदिन्छ। यसलाई चाहिँ यसमा समाधि रत्न पाउने बित्तिकै यस्ता चाहिँ अकुशल विषयवस्तुहरू सबै विलीन भएर जान्छ, यानि कि हराएर जान्छ। किन? समाधि रत्न पनि यति शुद्ध हुन्छ, यति पवित्र हुन्छ। समाधि रत्न पाएपछि तपाईँ शुद्ध विशुद्ध भएर आउँछ। त्यसैले यो रत्न पनि तपाईँले चाहिँ प्राप्त गर्न सक्ने, कसैले चोर्न सक्छ, कसै आगोले बलाउन सक्छ, पानीले बगाउन सक्छ, हावाले उडाउन सक्छ। तपाईँको निजी सम्पत्ति, तपाईँको आफ्नो भन्ने के छ भने त्यो तपाईँले चाहिँ प्राप्त गर्नुभएको समाधि रत्न तपाईँले लिएर जाने हो। अरू रत्नहरू त यहाँ दिएर जाने हो, त्यागेर जाने हो। अब त्यागेर जानुपर्ने रत्नहरूमा दिनरात दौडिरहने कि लिएर जाने रत्नमा दिनरात तपाईँ दौडिरहने तपाईँको हातमा छ। त्यसैले भनिएको छ, जसले समाधि रत्नरूपी माला लगाउँछ उसलाई कुतर्कले सताउन सक्दैन। काम वितर्क हिंसा मान उद्धतले सताउन सक्दैन। किन त भन्दाखेरि उसको चित्त कहिले पनि चञ्चल हुन सक्दैन। त्यसैले जो कोहीले पनि शील रत्नलाई प्राप्त गर्दछ उनीहरू पूर्ण रूपमा विशुद्ध हुन्छ। त्यसको लागि त के गर्नुपर्छ उपासक थाहा छ? ध्यान भावना अभ्यास गर्नुपर्छ। सतिपत्थन विपස්සना ध्यान भावना अभ्यास गर्नुभयो भने तपाईँले समाधि रत्न पनि प्राप्त गर्न सक्नुहुन्छ, शील रत्न पनि प्राप्त गर्न सक्नुहुन्छ। अब एउटा थपेर त प्रज्ञा रत्न पनि पाइन्छ। प्रज्ञा रत्नको लागि चाहिँ भोलि नै व्याख्या गर्नु पर्ला। आजको लागि यति नै, 1 घण्टा गइसकेको भएर आज 1 घण्टा मात्रै देशना गर्नु पर्ला। अब त उपासक उपासिकाहरू, भगवान बुद्धले स्थापना गर्नुभएको धर्मनगरमा रत्नको पसल थाप्नु भएको छ। त्यो रत्नको पसलमा शील रत्न पाइन्छ, समाधि रत्न पाइन्छ। जुन शीलको कारणले गर्दाखेरि तपाईँ अभिचिबाटदेखि लिएर अरूप ब्रह्मलोकसम्मका सारा रत्नहरूभन्दा पनि शील रत्न तपाईँसँग पायो भने तपाईँ नै महाजन, त्यो भन्दा पनि तपाईँ धनवान भयो। शील तपाईँको चाहिँ महाजन भयो, सिंहित भयो। तपाईँ समाधि भयो भने तपाईँको चाहिँ अभिजितदेखि अरूप ब्रह्मलोकसम्मका सारा मनुष्य देव ब्रह्माहरूभन्दा पनि तपाईँ के भन्नुभयो? शुद्ध हुनुभयो, कमलको फूल जस्तो। तपाईँ पनि शुद्ध हुन्छ, निर्मल हुन्छ, विमल हुन्छ। यस्तो रत्न भगवान बुद्धको रत्न पसलमा मात्रै पाइन्छ। रत्न पसलमा त आजलाई यति नै गरौँ उपासक उपासिकाहरू। साधु साधु साधु। अन्ततः हामी पुण्यानुमान गर्ने बेला भइसकेको छ। आजको लागि पुण्यानुमान गरिहालौँ। आज पुण्यानुमान गर्नको निमित्त मैले यहाँ के उपासक उपासिकाहरूको यहाँ चाहिँ अनुमोदन गर्नुपर्ने विषयलाई लिएर आएको छु।
आज यहाँ चाहिँ हाम्रो पुष्परत्न तुलाधरको जन्मदिनको उपलक्ष्यमा भगवान बुद्ध सामुन्ने दीप प्रज्वलन गर्ने, परित्राण गर्ने, भोजन गर्नको लागि भनेर उहाँले जन्मदिनको उपलक्ष्यमा पुण्य सञ्चित गर्नको निमित्त श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँ खापा मडु दुवा भनेर भन्नुभएको छ। हाम्रा श्रद्धालु उपासिका रमा तुलाधरबाट मलाई हिजो पठाउनु भएको हो। खापा मडु दुवा भनेको जस्तो लागेर मैले भनिदिइहालेँ, सायद त्यस्तो मिल्यो पनि होला। उहाँ पुष्परत्न तुलाधर उपासकलाई जन्मदिनको उपलक्ष्यमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहे। यो पुण्यको अनुभवले उहाँलाई आयु वर्ण सुख बल प्रज्ञा सम्पत्ति लाभ होस् भनेर पनि आशिका गर्न चाहे। एकजना हाम्रा उपासिका हुनुहुन्छ, श्रद्धालु उपासिका राधिका महर्जन सीता पाइलाबाट उहाँले आज उहाँको पितालाई सम्झिँदै सुगति निर्वाण हेतु भनेर श्रद्धा दान धर्म पूजा भनेर रु 1000 धर्म पूजा पनि श्रद्धा दान गर्नुभएको छ। उहाँ उपासिका राधिका महर्जनलाई धेरै धेरै साधुवाद छ र उहाँको पितालाई यो पुण्यको प्रभावले सुगति निर्वाण प्राप्त गर्नको निमित्त यो पुण्य हेतु होस् भनेर पनि हामीले आशिका व्यक्त गर्न चाहे। अनि हिजो एउटा चाहिँ बिहानै भन्नुपर्ने एउटा छुट्टिएकोले साँझ त्यो भनेको थिएँ, तैपनि आज एकचोटि पनि भनिहालौँ भनेर है। यहाँ लेख्नु भएको छ दिवंगत विष्णु बहादुर मानन्दर र दिवंगत चिनीमाया मानन्दरको असोज 14 गते हो हिजोको दिन, तर बेलुका चाहिँ मैले भनिदिएको उहाँको चाहिँ पुण्यतिथि परेको रहेछ। उहाँहरूको सुगति र निर्वाण हेतु उहाँहरूले परित्राण भोजन पुण्यानुमोदन गर्ने कुशल धर्म सम्पादन गर्नुभएको छ। छोरी विद्यादेवी र ज्वाइँ शङ्कर प्रसाद प्रधान हाल अमेरिकामा हुनुहुन्छ भने छेपी भनेर चाहिँ लेख्नु भएको छ। अनुराग मल्लिका बुद्ध धर्मदेवी मानन्दर भनेर लेख्नु भएको छ। सोल्टिमोड युनिक कोलोनी ताहाचल र उहाँ दिवंगत विष्णुबहादुर मानन्दर चिनीमाया मानन्दरको नाममा परित्राण भोजन पुण्यानुमोदनदेखि कुशल धर्म सम्पादन गर्नको निमित्त रु 10,000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। त्यसैले यो पुण्यको अनुभवले सम्पूर्ण उहाँका दिवंगत आमाबाहरूको लागि सुगति निर्वाण कामना गर्दै पुण्यानुमोदन गरेँ र पुण्य अनुमोदन पुण्य सञ्चित गरिरहनु हुने सम्पूर्ण परिवारहरूमा पनि यो पुण्यको अनुभवले हित सुख होस् भनेर पनि कामना गर्दै पुण्यानुमोदन गर्न चाहे। आजलाई यति नै गर्नु पर्ला। अब एक घन्टा मात्रै, तपाईँहरू पनि बिजी भन्दै पनि बिजी है। अब समय पनि यस्तै यस्तै भइरहेको छ। आजलाई यति नै गरौँ। भोलि चाहिँ म तपाईँलाई चाहिँ प्रज्ञा रत्न, विमुक्ति रत्न, के रत्नहरू बाँकी छ, भगवान बुद्धको रत्न पसलमा थुप्रै रत्नहरू पाइन्छ, त्यस्तो रत्न चाँडोभन्दा चाँडो हामीले चाहिँ प्राप्त गर्न सक्नु पर्यो है। शील रत्न प्राप्त गर्नको निमित्त तपाईँले चाहिँ शील ग्रहण गर्नु पर्यो। समाधि रत्न प्राप्त गर्नको लागि तपाईँले अभ्यास गर्नु पर्यो, ध्यान अभ्यास गर्नु पर्यो। तौबासको बासको अन्तमा पुण्यानुमोदन गरौँ। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिक महास्तवीर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनिता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य अमनुष्य सत्व प्राणीहरू, त्यस्तै गरी तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूको लागि पनि यो पुण्य लाभ भई उहाँहरूको पनि हित सुख होस् भनेर आशिका गर्दै पुण्य अनुमोदन गर्न चाहे। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्य सम्पदं
सब्बे भूतानुमोदन्तु सम्ब सम्पत्ति सिद्धिया साधु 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 भवतु सब मंगलम।